Hello and Namaste. Welcome to BNB class. BNB class ma तपाईहरुलाई स्वागत छ. Under economics module, today we are going to discuss about Angel demand curve or income demand curve. अर्थशास्त्र मोड्युल अन्तर्गत आज हामी एन्जेल माग वक्ररेखा वा आय माग वक्ररेखा कसरी बनाउने भन्ने हामीले सिक्छौं. र आजको सेसन सुरु गर्नुभन्दा पहिले यदि तपाई हाम्रो बीएनबी क्लासको लागि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला. यसरी नयाँ नयाँ भिडियोजको अपडेट तपाईले आफ्नो मोबाइलमा खोलिँदै पाउनुहुन्छ. If you are new to our channel, please subscribe to our channel and do not forget to press the bell icon so that you will be notified for any latest releases and updates. So let's begin. Angel demand curve or income demand curve. आय माग वक्ररेखा और एन्जेल वक्ररेखा. यो के हो त? कुनै पनि वस्तुमा कस्तो किसिमले त्यसको मागमा परिवर्तन आउँछ, के कारणले उपभोक्ताको आयमा आएको परिवर्तनले गर्दा यो अन्तर सम्बन्धलाई देखाउने वक्ररेखालाई हामीले आय माग वक्ररेखा भन्ने गर्दछौं. The curve that shows the relationship between quantity demanded for a commodity by or due to change in the income of the consumer is known as income demand curve or Angel demand curve. We shall be using the concept of consumer behavior using indifference curve and derive a income demand curve. आय माग वक्ररेखा सृजना गर्ने या बनाउने हामीले उपभोक्ता सन्तुलनको अवधारणा उदासीनता वक्ररेखाको प्रयोग गरेर गर्छौं र त्यहाँबाट हामीले आय माग वक्ररेखाको हामीले निर्धारण गर्छौं. योभन्दा पहिलेको मार्सेलियन डिमान्ड कर्व या मार्सेलियन माग वक्ररेखाको हामीले अंग्रेजीमा इंग्लिश भर्सनमा भिडियो अपलोड गरेका छौं. त्यो तपाईले माथिको लिंकबाट हेर्न सक्नुहुन्छ. नेपाली पनि हामी छिटै नै अपलोड गरिदिने छौं. त्यसको पनि नोटिफिकेसन पाउनु हुनेछ. त्यही भएर कृपया बेल आइकन प्रेस गरिदिनु होला. अगाडिको कुरा हामी गर्दै जाउँ. मानौ कि वस्तु x र वस्तु y भनेर दुईटा वस्तु छन् जो कि x अक्ष र y अक्षमा हामीले देखाएको छौं. There are two goods x and y represented on the x axis and y axis as you can see on your screen. AB is a given budget line for any consumer. AB रेखा यो बजेट रेखा हो जसले कि कोही पनि उपभोक्ताले अधिकतम वस्तु x र वस्तु y को खरिदको परिमाणलाई जनाउँछ. यदि IC1 उदासीनता वक्ररेखा अधिकतम उपयोगिता दिने यो अवस्थामा यस उपभोक्ताको लागि सम्भव छ भने र E1 बिन्दुमा AB रेखाले IC1 उदासीनता वक्ररेखालाई स्पर्श गरेको छ भने E1 स्पर्श बिन्दुमा उपभोक्ता सन्तुलनमा रहन्छ. जहाँ कि उपभोक्ताले x1 परिमाण वस्तु x को र y1 परिमाण वस्तु y को उपभोग गर्दछ. With IC1 as an indifference curve being the highest indifference curve available to the consumer at given situation, where AB is tangent to IC1 at point E1, the consumer will attain its equilibrium by consuming x1 unit of goods x and y1 unit of goods y. मानौ कि उपभोक्ताको आयमा वृद्धि भयो. आफ्नो चेतनशीलता
व्यवहार देखाउँदै कोही पनि उपभोक्ताले अब योभन्दा बढी वस्तुहरूको उपयोग गर्ने प्रयास गर्छ। त्यस अनुसार मानौ कि नयाँ बजेट रेखा सिडी उपभोक्ताको लागि आएको छ। Let us suppose the income of the consumer is increased. So, to show rational behavior, the consumer will consume more quantity or more unit of goods X and good Y, and so the new budget line for the consumer will be CD as shown in the figure. At this higher budget line with higher indifference curve IC2, the consumer will attain next equilibrium E2 with consumption of X2 unit of goods X and Y2 units of goods Y. माथिल्लो उदासीनता वक्ररेखा IC2 CD बजेट रेखासँग E2 मा स्पर्श बिन्दु हो भने उपभोक्ताको नयाँ सन्तुलन E2 बिन्दुमा प्राप्त हुन्छ, जहाँ कि उपभोक्ताले वस्तु X को X2 परिमाण र वस्तु Y को Y2 परिमाणलाई उपभोग गर्दछ। यदि हामीले यस E1 र E2 बिन्दुलाई मिलाएर एउटा नयाँ रेखा बनाउँछ भने यसलाई नै हामीले आय उपभोग वक्ररेखा भन्दछ। When we connect these 2 points E1 and E2, then we find income consumption curve. Now we will see the same process on the below panel of this screen on the figure, where the unit of goods X is represented on X axis and the income of the consumer is represented on the Y axis. अब यही प्रक्रियालाई हामीले तल्लो भागमा दिएको चित्रमा हेर्छौं, जहाँ कि X अक्षले वस्तु X को परिमाणलाई जनाउँछ भने Y अक्षले उपभोक्ताको आयलाई जनाउँछ। हामीले सुरुमा भने अनुसार यदि Y1 उपभोक्ताको सुरुको आय या दिएको आय थियो भने, जसले कि AB रेखाले जनाएको थियो, E1 सन्तुलन बिन्दुमा X1 परिमाण वस्तु X को उपभोक्ताले उपभोग गर्यो। When the income of the consumer was Y1, at the equilibrium point E1, the consumer was consuming X1 quantity of goods. Now, when the income of the consumer has increased from Y1 to Y2, due to which the new budget line has shifted from AB to CD, and the consumer has attained higher equilibrium at E2 on IC curve 2 by consuming X2 quantity of goods X. जब उपभोक्ताको आय Y1 बाट वृद्धि हुँदै Y2 मा पुग्छ, बजेट रेखा AB बाट सरेर स्थानान्तरण भएर CD मा जान्छ र उपभोक्ताले माथिल्लो उदासीनता वक्ररेखा IC2 मा E2 स्पर्श बिन्दुमा सन्तुलन प्राप्त गरेको थियो, जहाँ कि X2 परिमाण वस्तु X को उसले उपभोग गर्न सुरु गरेको थियो। तल्लो भागमा हामीले यो दुईटै इन्टरसेक्ट गरेको बिन्दुलाई जोड्यौं भने हामीले एउटा रेखा प्राप्त गर्छौं DX, जो कि आय मार्ग वक्ररेखा हो। If we connect these two intersection points on the below panel of the given figure, we get a new curve DX, that is the income demand curve or angel curve. The curve which we have studied here is for the normal goods.
यहाँ हामीले साधारण वस्तुको सम्बन्धलाई अध्ययन गरेको छौं, अर्थात् उपभोक्ताको आयमा भएको परिवर्तन र साधारण वस्तुको उपभोगको परिमाणमा भएको परिवर्तनलाई यसले जनाउँदछ, जो कि घनात्मक सम्बन्ध हामीले हेर्न पाएका छौं। आय वृद्धिका साथ वस्तुको उपभोगमा पनि वृद्धि हुन जान्छ। The positive relation between the goods, the unit of goods consumed and the income of the consumer is shown as the curve is moving upward to the right direction. If we want to study the same phenomena for the inferior goods, the curve will be something like this. Here all the process will remain same. The only thing that we have to consider here is, since it is an inferior good, when the income of the consumer will increase, instead of increasing the consumption of X or goods X, the consumer will decrease the consumption of good X and substitute it with the good Y, since good X is a inferior good. हामीले यही प्रक्रियालाई कम असल वस्तुमा अध्ययन गर्न कोसिस गर्छौं भने सुरुको सबै प्रक्रिया सेम यथावतै रहन्छ। यहाँ एक कुरा मात्रै परिवर्तन के हुन्छ भने उपभोक्ताको आय वृद्धि हुँदा अब वस्तु X को उपभोग गर्ने परिमाणमा वृद्धि नभए गिरावट आउँछ, किनभने आय बढेपछि कोही पनि उपभोक्ताले कम असल वस्तुको मागलाई कम गरिदिन्छ र त्यसको साटो प्रतिस्थापन गर्दै उसले वस्तु Y लाई बढी उपभोग गर्न थाल्छ। यही कुरालाई हामी तलको चित्रमा हेरौं हैन, र यसरी हामीले दुवैको बिन्दु यदि मिलायौं भने dx भन्ने कर्व हामीले पाउँछौं, जो कि ऋणात्मक सम्बन्ध आय र वस्तुको परिमाणमा देखाउँछ। When we observe the same phenomena on the below panel of the given figure, we will see negative relation between the unit consumed and the income of the consumer. So this way we come to conclusion that normal goods has a positive relation with income. For inferior goods it is negative relation. यसरी हामीले के हेर्यौं कि साधारण वस्तुको लागि आय र उपभोग गर्ने परिमाणमा धनात्मक सम्बन्ध हुन्छ तथा कम असल वस्तुको लागि यो सम्बन्ध ऋणात्मक हुन्छ। आजको भिडियोमा यति नै। यदि तपाईले यो भिडियो मन पराउनु भएको छ भने आफ्नो साथीभाइहरुसँग शेयर गरिदिनु होला र यसलाई अझ राम्रो बनाउन हामीले अझ के गरिदिनु पर्यो त्यसको लागि कमेन्ट र फिडब्याक हाम्रो कमेन्ट सेक्सनमा राखिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। If you like this video, please share with your friends and family and write feedback and suggestion in the comment box for our improvement. Please subscribe to our channel. Yes, keep learning with BN Videos. Thank you so much.